नमस्कार, कार्यक्रम उठौं समृद्धिका लागिमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म पुष्पा पोखरेल। नेपालमा पछिल्लो समय कोभिड-19 कोरोना भाइरसको संक्रमणले धेरैजना आक्रान्त भइरहेको अवस्था छ। स्वास्थ्य चौकीको अभाव छ। उपचार नपाएर आम जनमानसहरूले गुनासो गरिरहेको अवस्था छ। यता अस्पतालमा बेडहरू खाली नभएको अवस्था छ। सरकारले चिकित्सक भए मात्रै अस्पताल जान आग्रह गरिरहेको छ। बिरामी छटपटाइरहेको अवस्था छ। त्यस्तै केही पहाडी ठाउँहरूमा भने अस्पताल न डाक्टरहरू छन्। चिकित्सक पहाड जान नमान्ने, सेवा सुविधा खोज्ने गर्दाखेरि पनि पहाडमा समस्या हुने गरेको छ। तर बाँकेमा भने पछिल्लो समय स्वास्थ्य क्षेत्रमा सुधार हुँदै गएको छ। स्वास्थ्य चौकीहरू स्थापना भइरहेका छन्। त्यसको वृद्धि र विकास गर्नको लागि त्यहाँका चिकित्सकहरू, नर्सहरू र त्यहाँका स्थानीय बासिन्दाहरू पनि लागि परेका छन्, जसले गर्दा बिरामीको सहज उपचारमा सहज भइरहेको छ। यही सम्बन्धी तयार पारिएको हाम्रो बाँके सहकर्मी साथीले तयार पारेको स्थलगत सामग्री अब प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकबिन, तपाईहरु हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र साथमा छु म रविन्द्र घिमिरे। आज हामी बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाभित्र भइरहेका विकास निर्माणका गतिविधि, शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयमा रहेर यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। माउन्टेन टेलिभिजन छोडेर कतै नजानुहोला। बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा धेरै ठूलो उपलब्धि हासिल गरेको छ। 4 वर्षको अन्तरालमा राप्ती सोनारी क्षेत्र र जनताका हितका लागि भएको कामले साँच्चीकै स्थानीय तह आएको सार्थकता देखाउँछ। पहिले राप्ती सोनारी क्षेत्र स्वास्थ्यको अवस्थामा शून्य नै थियो पनि भन्न सकिन्छ। भएका स्वास्थ्य चौकीको अवस्था पनि दयनीय थियो। कतै कर्मचारीको अभाव, कतै भवन जीर्ण, कतै पर्खाल नभएका बिना आय स्रोत स्वास्थ्य चौकीका स्वयंसेविकाले काम गर्नुपर्ने लगायतका समस्या थिए भने अहिले सबै वडामा स्वास्थ्य चौकीको स्थापना गरिसकेको छ। पहिला भन्दा स्वास्थ्य सम्बन्धी सेवा सुविधा स्थानीय तह आइसकेपछि सहज भएको र महिलाहरूलाई डेलिभरी सम्बन्धी जस्तोसुकै समस्या आइपरेमा पहिला एम्बुलेन्स थिएन भने अहिले एम्बुलेन्स घर घरमै आउने व्यवस्था समेत गाउँपालिकाले मिलाएको बताएका छन्। साथै बिरामीहरू, सुत्केरी, अपाङ्ग, वृद्ध जस्तोसुकै किन नहोस् सबैलाई अहिले पहिला भन्दा राम्रो भएको बताउँछन् भने अर्कोतर्फ केही सेवाग्राहीहरूले वडा कार्यालयले यसमा कुरा नसुनेको र त्यति चासो नदिएको समेत बताएका छन्। हजुर, म लवराज खरेल, राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 को स्थानीयवासी। अहिलेको अवस्थामा स्वास्थ्य सम्बन्धी कुरामा जस्तो हजुरको पहिला संयुक्त गाविस हुँदाखेरि हिजोको संरचनामा चाहिँ अलि थियो, अनि अहिले टुक्रिएर आइसकेपछि बल्ल बडा मुस्किलले स्वास्थ्य चौकी स्थापना भएको छ। त्यहाँ पनि दक्ष कर्मचारीहरू छैनन्, कर्मचारीको अभाव छ। अर्को कुरो, अब गएको बेलामा बिरामी गएको बेलामा हजुरको अब जुन किसिमको त्यहाँ बस्नुपर्ने हो स्वास्थ्यकर्मी, त्यो स्वास्थ्यकर्मीको उपस्थिति देखिँदैन। अनि हजुरको जस्तो अहिलेको अब सरकारले नै ठुलो भनौँ न एउटा प्रायोरिटीमा राखेको महिला यो गर्भवतीहरूको कार्यक्रमहरू एकदमै चलेको छैन। जस्तो सुत्केरी गराउनु पर्ने भयो भने वार्ड नम्बर 7 मै लानुपर्छ। हाम्रो 6 मा कार्यक्रम छैन अहिलेसम्म। बजेट त विभिन्न ठाउँमा विभिन्न शीर्षकमा बजेट आउँदै गर्दा खर्च गर्दै गर्दा स्वास्थ्यतिर पनि त महिलातिर त झन् धेरै आएको छ। तपाईले स्वास्थ्य कर्मीहरू पनि छैनन् भन्नुभयो, त्यहाँ त कर्मचारीहरू तपाईले वडा कार्यालयले भन्नु भएको छैन गाउँपालिकालाई? हामीले गाउँपालिकामा भनेका छौँ, गाउँपालिकाले कर्मचारी पठाउने भन्ने कुरो छ। अब यो कस्तो रहेछ, काज मिलानमा कर्मचारी आउने रे अहिले दरबन्दी चाहिँ कायम गरेको छैन। काज मिलानमा यताको उता गर्ने भन्ने कुरो छ। के कारणले अहिलेसम्म कर्मचारीहरूलाई जो ठाउँमा काम गरेको छ, एकजना कार्यालय सहयोगी अनि एकजना अरू 2 जनाले स्वास्थ्य हाम्रो वार्ड नम्बर 6 को स्वास्थ्य कार्यालय सञ्चालन गरेको अवस्था छ। स्वास्थ्य कर्मीको अभाव नै छ। तपाईको भनाइ मतलब यो सामान्य पनि तपाईहरुले औषधि उपचार पाउनु भएको छैन त्यहाँबाट? सामान्य भन्नाले अब जुन सिटामलहरू त पाइरहेछन्, तर अब जस्तो महत्त्वपूर्ण कुराहरू छन् नि त हजुरको, जस्तो टिटनेसको सुईहरू, मान्छे महिला डेलिभरीका कुराहरू भए हैन। अब सुत्केरी गर्नुपर्ने मान्छे पल्लो वार्डमा जानुपर्छ, किनभने अब वार्ड विभाजन भइसकेपछि पल्लो वार्डमा पनि वल्लो वार्डको लागि अलिकति आफ्नो वार्ड जस्तो
स्नेह नदेखाउन सक्छ, कर्तव्य तपाईँले भन्नु खोजेको वडा कार्यालयले त्यति मतलब नदिएको चासो नदेखाएको हो? चासो नदेखाएकै हो हजुरको। वडा कार्यालय सक्रिय भएर स्वास्थ्य, अहिले त मान्छे हरेक नागरिकको पहुँच स्वास्थ्यसँग पहुँचेको हुनु पर्यो। मान्छे ज्वरो आएपछि झारफुक गर्न जाँदैन पहिला जस्तो, अहिले त स्वास्थ्य चौकीतिरै जान्छ। तर कतिलाई त अझ पनि थाहै छैन होला स्वास्थ्य चौकी यहाँ स्थापना छ भनेर। किन त्यस्तै किसिमको हामीले अहिलेको यो समयमा आएर पनि अब एउटा जनचेतनाका कुराहरू घर घरमा पम्पलेटहरू ज्वरो आएपछि स्वास्थ्य चौकी फलानु ठाउँमा छ, यस्तो भएपछि काटिएपछि टिटनेसको सुई लाउनुपर्छ भन्ने स्थानीय सरकारले बुझाउन नसकेको हो कि जनताले, अथवा जनताले नै आफूले बुझेर पनि नबुझेको जस्तो गरेको? जनताले त अब केहीले बुझेका छन्, बुझ्दै नबुझेका त होइनन्। तर तिनीहरूलाई सक्रिय गराउनलाई त हामीले सचेतनात्मक कार्यक्रमहरू जस्तै पोस्टर, पम्पलेट होइन, अनि वार्षिक कार्यक्रम, स्वास्थ्य चौकीमा केही कार्यक्रमहरू हुनु पर्यो नि, त्यो केही पनि छैन हजुरको। मेरो नाम दुर्गा राणा हो, राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 4। अनि के भन्नु, अब हामीले पहिला भन्दा त अब अहिले धेरै सुविधा पाइरहेछौँ। पहिला त अब केही पनि थिएन। अब अहिले त स्वास्थ्य चौकीमा गएपछि गाउँपालिकाबाट धेरै पहिलाभन्दा धेरै सुविधा छ। तपाईँले भन्न खोजेको स्थानीय सरकार आइसकेपछि यो सुविधा पाउनु भएको छ? स्थानीय सरकार आइसकेपछि हामी पहिलाभन्दा धेरै सुविधा पाछौँ। धेरै त अब थाहा पाउने पनि, पहिला त केही थाहा पनि हुन्थेन हामीलाई त्यसरी। अब अहिले त सबै सुविधा छ। त कस्तो किसिमको सेवा सुविधा पाउनु भएको छ तपाईँहरूले? अब कस्तो किसिमको, पहिला जस्तै अब डेलिभरी पनि हामीलाई केही थिएन। अब अहिले हामीलाई केही अप्ठ्यारो पऱ्यो भने हामी गाउँपालिकासँग अब कतै अरू कुनै हस्पिटल सहयोग माग्दा पनि अब एम्बुलेन्स घरै आउने लग्ने, अनि यताउता सबै सुविधा त राम्रो छ त स्थानीय सरकार आएपछि पहिलाभन्दा। तपाईँको परिचय? दशरथ कुर्मी, फतेहपुर वार्ड नम्बर 7, राप्ती सोनारी गाउँपालिका के वार्ड नम्बर 7। अहिले स्थानीय तह आइसकेपछि स्वास्थ्यको सेवा सुविधा कस्तो छ, के छ अवस्था बताइदिनु न। अब गाउँपालिकादेखि राम्रो होला, तर वार्डमा अलि लापरवाहीको हिसाबले हामी हेरेका छौँ। वार्डले त्यहाँ पहिले 33वटा दबाई स्वास्थ्य चौकीमा आउँथे। अहिले के भयो, अहिले त केही हामीलाई थाहै हुँदैन। महिलाहरू जेसँग सोधेपछि त्यसले भन्छ त्यहाँ से तो देते नहीं हैं, एक का दवाई दे देते हैं, जो भी मुड़ पीड़ा हो, चाहे गोड़ पीड़ा हो, चाहे पेट पीड़ा हो। पहिलाको सेवा नै धेरै सजिलो छ, सहज छ। अहिले जस्तै दरबन्दीहरू डाक्टर साहब पनि आउनु भएको छ यहाँ होइन। मेडिकलमा त्यति धाउनु पर्दैन हामीहरूले। अब मेडिकल भन्दा हामी स्वास्थ्य सेवा नै राम्रो हुन्छ भनेर जस्तै अस्पतालमै आउँछौँ हामी। सरकारी अस्पताल भनेको डाक्टर भनेको ऊ हुन्छ नि, डाक्टरहरूले जस्तै तालिम प्राप्त हुनुहुन्छ, त्यही भएर हामी प्रायः हिँडै आउँछौँ दबाई लिन, केही सोधपुछको लागि, सरसल्लाह गर्नको लागि, सरसल्लाह लिन केही भएपछि। अब सेवा सुविधा त अब यहाँ अब अहिले त विद्युतको अभाव छैन। भोलि विद्युत आयो भने जस्तै हाम्रो यहाँ सिटी क्यामेरा पनि बन्ने होला, एक्सरे बन्ला, भिडियो एक्सरेहरू भन्छन्, ठुल्ठुलो डाक्टरहरू पनि आउला, ल्याब सेवाहरू राख्नुहुन्छ होला पक्कै पनि भन्ने आशा छ हामीलाई। नमस्ते, म सङ्गीता चौधरी, राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 3 को स्थानीय बासिन्दा हो। पहिला चाहिँ स्थानीय तह नहुँदासम्म चाहिँ हाम्रो गाविस थियो। गाविस अन्तर्गत हाम्रो स्वास्थ्य कार्यालय थियो। के अरे त्यो स्वास्थ्य कार्यालयमा पहिला चाहिँ के थियो भने त्यहाँ एम्बुलेन्सहरू पनि थिएन। हामी स्थानीयहरू यो राप्ती सोनारी गाउँपालिका पहिला बैजापुर थियो र त्यो बैजापुरलाई चाहिँ एकदमै विकट क्षेत्र मानिएको थियो। त्यो एकदमै विकट क्षेत्र थियो जो बाढीहरू बर्खायाममा हामी के अरे राम्रोसँग हिँडडुल गर्न पाउने अवस्था पनि थिएन। त्यसकारण हामी चाहिँ बिरामी हुँदा हामीलाई के अरे सामान्य ज्वरो आउँदा सिटामोलहरू पनि
पनि राम्रोसँग नपाएको अवस्था थियो भने के अरे त्यतिखेरको सुत्केरी महिलाहरू वृद्धाहरू अपाङ्गता भएका व्यक्तित्वहरूको लागि एकदमै गाह्रो कन्डिसन थियो त्यो बेलामा औषधि उपचार गर्नको लागि भने अहिले चाहिँ गाउँपालिका भइसकेपछि स्थानीय सरकार भइसकेपछि हामीलाई धेरै कुराहरूको पर्याप्त सुविधा भइसकेको अवस्था छ जुन हामीले सामान्य बिरामीको लागि डाक्टर यहीँ पाइहाल्छौँ सेवा सुविधाहरू सम्पूर्ण सेवा सुविधाहरू चाहिँ यहीँ छ तर अलिकति जटिल बिरामी छ भनेपछि मात्रै हामी नेपालगञ्ज अथवा अन्य कुनै ठाउँमा दगुर्नु पर्ने अवस्था छ अहिले चाहिँ पहिला एम्बुलेन्सको अवस्था पनि थिएन गाडीहरू पनि चल्ने अवस्था थिएन के अरे यातायातको एकदमै गाह्रो अहिले वार्ड नम्बर 4 मा हस्पिटल पनि स्थापना हुँदैछ भन्ने सुन्छ के छ लगभग कति खुसी हुनुहुन्छ एकदमै हामी खुसी छौँ त्यहाँ हाम्रो अहिले त स्थापना भइसकेको अवस्था छ त्यहाँ एकजना अभिभावक पनि हुनुहुन्छ र अन्य डाक्टरदेखि लिएर 24 घण्टा सेवा सुविधा लिन सक्ने कन्डिसन भइसकेको छ अवस्था छ र लिइराखेको अवस्था पनि छ हामी चाहिँ अहिले त्यहाँ एम्बुलेन्स पनि छ एम्बुलेन्सको व्यवस्था पनि छ हामी जतिखेर बिरामी हुँदा पनि हामी सेवा सुविधा पाइराखेको अवस्था छ अब सामान्य कहिले कसो औषधि नभएको बेलामा नहुनु अथवा ठ्याक्क गएको बेलामा औषधि सकिएको अवस्थामा औषधि नपाउनु त्यो स्वाभाविक कुरा हो कहिलेकाहीँ त्यस्तो हुन सक्छ तर अहिलेको अवस्थामा चाहिँ एकदमै राम्रो सेवा सुविधा चाहिँ भइसकेको अवस्था चाहिँ छ धन्यवाद काम नमस्ते मेरो नाम कान्छा ठाकुर म राप्ती सुनाई 4 को वडा अध्यक्ष स्वास्थ्य क्षेत्रको हकमा हाम्रो स्थानीय तहको निर्वाचन भइसकेपछि सरकारको नीति अनुरूप हामी चाहिँ कार्यान्वयन गर्नेतिर चाहिँ लागेका छौँ जस्तै वृद्धहरूलाई ज्येष्ठ नानीहरूलाई जुन घरैमा सेवा दिने नीति रहेको छ त्यो पनि चाहिँ दिइराखेका छौँ र हस्पिटलमा हामी चाहिँ एउटा एम्बुलेन्स पनि चाहिँ राखेका छौँ र एम्बुलेन्स एकदमै विपन्न वर्ग र कसैलाई एकदमै भव्य तबकी समस्याको बेला पनि अवस्था हेर्न हामी चाहिँ एम्बुलेन्स सेवा पनि छुट्टिएका छौँ र अहिले हस्पिटल सञ्चालन भइसकेपछि हामी जुन नेपाल सरकारले चाहिँ जुन लिने चाहिँ शुल्कहरू छन् त्यो पनि एकदमै ग्रामीण भेगमा भए हुनाले यहाँका चाहिँ जनताहरू अलि दयनीय अवस्थाका भए हुनाले हामी त्यो शुल्क पनि हामी एकदमै न्यूनतम चाहिँ राखेका छौँ र वडाको 4 नम्बर वडाको हकमा अरू विकास निर्माण कार्यहरू क्रमशः भइराखेका छन् र जसमध्येमा स्वास्थ्यको हकमा हाम्रो यस प्रत्येक स्थानीय तहमा नेपाल सरकारको नीति अनुसार 1500 बेडको हस्पिटल स्थापना गर्नुपर्ने नियम भावनाले यस वडामा 1500 बेडको हस्पिटल स्थापनाको लागि गाउँपालिकाबाट र सङ्घबाट बजेट परिसकेको छ र वडाले त्यसमा खेल्नुपर्ने भूमिका वडाले जग्गा व्यवस्थापनको क्रममा त्यही हाम्रो हस्पिटलसँग सटेको नेरा आदि सूर्यलालको विद्यालयबाट हामी हस्पिटललाई चाहिने आवश्यक जग्गा उपलब्ध गराइसकेका छौँ र अब सरकारको नीति अनुसार मङ्सिर 15 गते भित्र हस्पिटल शिलान्यास गरिसक्नुपर्छ भन्ने चाहिँ भावनाले हामी गाउँपालिकासँग वडाको तर्फबाट हामी समन्वय गरिरहेका छौँ र अब हस्पिटलको कार्य एकजना डाक्टर पनि स्थापित गरिसकेका छौँ र बाँकी अब जनशक्तिको लागि हामी गाउँपालिकासँग अनुरोध गरिसकेका छौँ।
नमस्ते, म लाहुराम थारू, राप्ती सुनारी गाउँपालिका अध्यक्ष। पालिकाले सर्वप्रथम त यो प्रत्येक बिमारी नागरिकले सामान्य एउटा सिटामोल अथवा चाहिँ सामान्य उपचारका निमित्त उसको चाहिँ डाक्टरले चेक गरेको अथवा चाहिँ औषधि खरिद गरेको विपन्न परिवारहरूलाई गाउँपालिकाले के गरेको छ भने 5,000 देखि 10,000सम्म एउटा राहत स्वरूप चाहिँ औषधि उपचार गर्नका लागि आर्थिक सहयोग गरेको छ। हामी जो जति आएका छन् उहाँहरूले कागज पुगेको भरमा हामीले प्रत्येक वर्ष हामी यो 3 वर्षसम्म यो सुरुवात गरिसकेका छौँ। यो दिइरहेको अवस्था छ। त्यसपछि समग्र रूपमा राप्ती सोनारी गाउँपालिका भित्रको स्वास्थ्यको अवस्था भन्नुहुन्छ भने हामीले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 मा अस्थायी हस्पिटल हामीले चाहिँ सुरुवात गरेका छौँ। अब केही दिनभित्र हामी उद्घाटन गर्छौँ। अब यो 5 बेडको तत्काल हामी गर्छौँ। हामीले 15 शय्याको अनि हिजो भर्खरै हाम्रो चाहिँ सबै चिज प्रक्रिया जग्गाको त्यसपछि चाहिँ त्यसलाई डिपिआर गरेर सबै चाहिँ त्यसको छिनोफानो भइसकेको अवस्था चाहिँ छ। हामीले 15 शय्याको बेड पनि यसमा चाहिँ हामी सुरुवात गर्छौँ र अहिले तत्कालै चाहिँ जस्तै अब हाम्रो यहाँको अवस्था कस्तो छ भने कहीँ नेपालगञ्ज या कहीँ चाहिँ के भन्छ काठमाडौँ लखनऊतिर या जहाँ जुन ठाउँ भए पनि अनि औषधि गराउन म आज यहाँ सामान्य चेक गराउँ त्यसपछि म बाहिर जान्छु भन्ने किसिमले राप्ती सोनारी गाउँपालिकामा कहीँ चाहिँ हस्पिटल हामीको यहाँ चाहिँ छैन। त्यसैका कारण हामीले तुरुन्त यसलाई चाहिँ अब केही तिहार अगाडि नै हामी सायद यसलाई चाहिँ उद्घाटन अब यस्तो छ। त्यसभित्रको सेवा सुविधा पछि दिने कुराहरू त त्यो गर्दै जाने हो अनि त्यो आवश्यक कुराहरू थप्दै जाने हो। अहिले चाहिँ हामीले डाक्टर हामीले चाहिँ भर्ना गरेका छौँ आफ्नै गाउँपालिकाको स्रोतबाट। त्यसपछि चाहिँ नि तपाईँको ल्याबको टिम चाहिँ भर्ना गरेका छौँ अनि त्यसपछि यो 2 जना 3 जना अनि यो स्वास्थ्य चाहिँ के नर्स स्टाफ चाहिँ 5 जना हामीले भर्ना गरेका छौँ। अब पछि चाहिँ यो सुरुवात गरिसकेपछि हाम्रो डाक्टर साहबको लिस्ट अनुसार यो सबै चिज गर्नका निमित्त 25 जनाको चाहिँ फेरि थप सङ्ख्या चाहिँ माग गर्नुभएको छ। अब यो कति गर्न सकिन्छ अब त्यो अरू काम भन्दा पनि यो कर्मचारी भर्ना क्रममा अब यो कति गर्न सकिन्छ। अब थोरै भए पनि सबै सेक्टरको त अब गर्नै पर्ने अवस्था हुन्छ। तर चाहिँ त्यसमा अहिले ठ्याक्कै यतिजना हुन्छन् उतिजना हुन्छन् भन्नुभन्दा पनि टोटल हिसाबमा हाम्रो 25 जना हुन्छन्। 25 जना भित्र त्यसपछि चाहिँ त्यस बाहिर अब कतिजना आवश्यक पर्छ त्यो चाहिँ हेर्दै जाने। डाक्टर चाहिँ कुन तहको राख्दै हुनुहुन्छ? अब डाक्टरको कस्तो छ भने अब हाम्रो यहाँको अवस्था अहिले हामीले नै भर्खर चाहिँ सुरुवात गर्दैछौँ। अब यो फर्स्ट लेभलको के भन्छ अनि मलाई ठ्याक्कै यो याद भएन। एकजना गोविन्द चौधरी हुनुहुन्छ, 2 जनाहरू हामीले चाहिँ सहायक भर्ना गर्ने 3 जनाको चाहिँ हाम्रो छ। तर अहिले हामी 2 जना मात्रै भर्ना गर्छौँ भनेर भनेका छौँ। अहिलेको अवस्था र पहिलोको अवस्थामा के थियो भने स्वास्थ्य चौकी पनि हाम्रो चाहिँ त्यति व्यवस्थित थिएन। अहिले हामीले चाहिँ सबै वडामा स्वास्थ्य चौकी पनि हामीले स्थापना गरिसक्यौँ। प्रत्येक वडामा हामीले आइसकेपछि 3टा चाहिँ स्थापना गऱ्यौँ र चाहिँ भएको स्वास्थ्य चौकीलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ। जस्तै इक्विपमेन्टका कुराहरू भयो, कहीँ चाहिँ बााउन्ड्रीका कुराहरू भयो, कहीँ चाहिँ जस्तै अब के भन्छ अयवाका कुराहरू भयो, यो स्टाफ नर्सका कुराहरू भयो। अनि हामीले यो भएको भित्र पनि हामीले केही व्यवस्थापन गरेका छौँ र केही कुराहरू हामीले नयाँ आफै पनि सुरुवात गरेका छौँ। मैले चाहिँ यो पर्सेन्ट भन्नुहुन्छ भने हेर्नुपर्ने हुन्छ। तर चाहिँ समग्र रूपमा हामीले यो कर्मचारीहरूको बाहेक अनि त्यसपछि चाहिँ हामीले 1 करोड 45 लाख रुपियाँ अहिले पनि हामी छुट्याएको अवस्था चाहिँ छ। हाम्रो यहाँ सर्पदंश उपचार केन्द्र हामीले वडा नम्बर 8 धकेरीमा चाहिँ हामीले निर्माण गऱ्यौँ।
त्यो चाहिँ छोटो थोरै पैसामा हामीले चाहिँ 23-24 लाख रुपियाँ हामीले खर्च गऱ्यौँ। अनि त्यसमा चाहिँ नेपाल आर्मीले सबैजनाले सहयोग गरे। पछि चाहिँ त्यहाँ अहिले पनि एउटा चाहिँ नमुनाको रूपमा चाहिँ खडा छ। त्यसपछि हामीले प्रत्येक स्वास्थ्य चौकीमा यो स्वयंसेविकाहरूले जुन काम गर्नुहुन्छ उहाँहरूको 1 रुपियाँ कतैबाट चाहिँ आउने थिएन। त्यसपछि उहाँहरूले गाडी भाडा स्वरूप भनेर हामीले चाहिँ अहिले 1500 रुपियाँ हामीले चाहिँ उहाँ मासिक चाहिँ दिएको अवस्था चाहिँ छ। त्यसपछि चाहिँ यो सुत्केरी भत्ता हामीले चाहिँ प्रत्येक व्यक्तिको 500 रुपियाँ हामीले चाहिँ थपेका छौँ। नै अब हाम्रो त यो विशेष गरी योजनासँगै सम्बन्धित कुराहरू हुन्छ। प्रत्येक सुरुकै वर्षमा जस्तै हामीले सेल्टर भवन 6वटा बनायौँ। अनि यो विपद व्यवस्थापनलाई व्यवस्थापन गर्नका निमित्त बहुउद्देश्य भनेर हामीले 6वटा सेल्टर भवन बनाएका छौँ। अनि त्यसपछि चाहिँ तपाईँको हामीले पहिलो वर्ष यो काम गर्ने क्रममा कस्तो भयो भने यो ग्रेडर मसिन नपाउने, रोलर नपाउने, त्यसपछि हामी आफै खरिद गऱ्यौँ। अहिले आफ्नो काम पनि गर्छौँ, बाहिरिया काम पनि गर्न जान्छ हाम्रो मेसिनले हैन। अहिले चाहिँ सहज भएको छ। सुरुवात त हामी धेरै चिज गरेका चाहिँ छौँ। तर कस्तो भयो भने हाम्रो जिरोबाट सुरु गर्नुपर्ने हो कि जे काम पनि। एउटा चाहिँ मेरो व्यक्तिगत भन्नुहुन्छ भने अथवा गाउँपालिकाको अवस्था हेर्नुहुन्छ भने मलाई भन्नुहुन्छ भने मेरो एउटा चाहिँ अवसरको कुराहरू पनि हो। केही नगरेको ठाउँमा त गर्न पाए नि त हैन। जस्तै अब कहीँ सुरुवात भएको थिएन बत्ती पोलका कुराहरू, बत्ती बाल्नका निमित्त हामीले चाहिँ पोल गाड्यौँ, बत्ती तान्यौँ हैन। यो चाहिँ पहिले गरेको भए त मेरो नाम चाहिँ त्यहाँ जोडिने थिएन नि। त्यस कारणले यो एउटा चाहिँ अवसरको कुरा हो। तर समस्याको कुरा के हो भने अब यो आर्थिक त चाहिन्छ हैन। अब यो थोरै लगानीमा धेरै समेट्नुपर्ने समस्या चाहिँ त्यो छ। अब सबैतिर अहिले पनि धेरै ठाउँमा बाटाघाटाहरू बनाउनु पर्ने छ, बाँकी छ हैन। अनि स्वास्थ्य शिक्षाका कुराहरू त्यस्तै छ। जस्तै शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने हामीले 130 जनालाई हामीले व्यवस्थापन गरेका छौँ गुणस्तरीय शिक्षाका निमित्त हैन। अब समग्र रूपमा चाहिँ स्वास्थ्य शिक्षा अनि बाटाघाटा धेरै कुरामा चाहिँ सुरुवात चाहिँ भएको छ। जस्तै अब बैजापुरको स्वास्थ्य चौकीमा नयाँ हामीले हस्पिटलका निमित्त पनि हामीले भवन बनाएको छौँ। यो सबै ठाउँमा छ। अब एउटा दुईटा कोठाको त्यस्तो चाहिँ नयाँ। जस्तै अब कचनापुरको हामीले नयाँ बनायौँ, दुईटै कोठा नयाँ, दुईटै भवन हामीले कचनापुर भन्छु। यो 1 नम्बरमा दुईटै भवन हामीले नयाँ निर्माण गऱ्यौँ, हामीले नै गऱ्यौँ। तपाईँको 4 नम्बरमा पनि गऱ्यौँ। त्यसपछि चाहिँ 5 नम्बरमा ताला हामीले नै थप्यौँ। त्यसपछि चाहिँ तपाईँको 6 नम्बरमा सुरुवात गरेका छौँ, अब अन्तिम भएको छ। त्यसपछि चाहिँ 7 नम्बरमा नयाँ भवन त त्यसरी चाहिँ निर्माण भएन, तर चाहिँ त्यो पर्खाल र चाहिँ अरू मर्मतको कुराहरू यसो छ। अरू क्षेत्रमा प्रायः जसो चाहिँ गाउँपालिकाले बेहोर्नु परेको अवस्था छ। तर कर्मचारी मध्येमा चाहिँ धेरै जस्तो स्वास्थ्य क्षेत्रमा हामीलाई चाहिँ बरु त्यो कोटा भएको ठाउँमा हामीले चाहिँ कसलाई आउन दिने नदिने त्यो छान्नुपर्ने परिस्थिति छ। तर चाहिँ स्वास्थ्यमा हामीलाई त्यति कर्मचारीको अभाव चाहिँ छैन। अब एउटा लास्ट क्वेसन छ, स्वास्थ्य क्षेत्रमा स्वास्थ्य चौकीबाट चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले पूर्ण रूपमा सेवा सुविधा नपाएको गुनासो छ नि, के भन्नुहुन्छ? यस्तो छ, स्वास्थ्य नेपाल सरकारको यो भेरी हस्पिटल त सम्पूर्ण स्वास्थ्य सेवा उपलब्ध गराउन सकिँदैन भने तपाईँको स्वास्थ्य चौकीले नै सबै सेवा उपलब्ध गराउन सक्ने त कुरै हुँदैन। तर मैले यो कुरा कहाँनिर जोड्न चाहन्छु भने नेपाल सरकारले स्वास्थ्य चौकीले दिने सेवाहरू, औषधिहरू जस्तै अब 30-35 प्रकारको जुन चाहिँ औषधिहरू हुन्छ, सामान्य सिटामोल पनि नपाएको गुनासो गर्छन् नि जनता। यदि राप्ती सोनारी गाउँपालिकामा कोही सामान्य सिटामोल नपाएको कोही गुनासो गर्छन् भने मेरो फोन नम्बर दिइदिनु होला र कहाँ को व्यक्ति हो मसँग सम्पर्क गराइदिनु होला। म यो दावाका साथ भन्न सक्छु, म आइसकेपछि यो 6वटै गाउँपालिका भन्दा पहिलो राप्ती सोनारीले औषधि व्यवस्थापन गर्यो र पहिलोको अवस्था धेरै चाहिँ ढिलाइ हुने, औषधि खरिदमा चाहिँ
धेरै विवाद आउने, खरिद नहुने त्यस्तो परिस्थिति थियो। र अहिलेको अवस्थामा कहिलेकाहीँ चाहिँ तपाईँले जस्तै अब ठेक्का हाल्यो, ठेक्का हालिसकेपछि सबै औषधि दिने बेला कुनै कम्पनीको औषधि चाहिँ नआएको हुनसक्छ, अलिकति ढिलो चाँडो हुनसक्छ। तर चाहिँ समग्र रूपमा राप्ती सोनारी गाउँपालिकाको औषधि खरिद व्यवस्थापनमा, औषधि वितरण गर्ने क्रममा हामीसँग चाहिँ गाडी छ। मैले चाहिँ म पटक पनि भन्छु स्वास्थ्य चौकीका सरहरूलाई, तपाईँहरूलाई चाहिँ गाडी नभएर औषधि नपुग्ने तपाईँहरूले त्यस्तो कहीँ मैले सुन्न पाएँ भने म तपाईँहरूलाई नै कारवाही गर्छु भनेर मैले भनेको छु। मैले चाहिँ आफ्नै गाडी चढ्ने गाडीमा पनि मैले चाहिँ औषधि छोड्न पठाउँछु। अहिलेको अवस्था त्यो अवस्था चाहिँ छैन। हुनसक्छ कहिलेकाहीँ जस्तै अब कुनै औषधि आवश्यक छ, त्यो औषधि त्यो समयमा चाहिँ अलिकति ढिलो चाँडो चाहिँ हुनसक्छ। तर चाहिँ समग्र रूपमा पहिलाको भन्दा अहिलेको चाहिँ स्वास्थ्य चौकीको राप्ती सोनारी गाउँपालिकाभित्रको औषधि व्यवस्थापनमा छिटो छरिटो हुन्छ। हामीसँग चाहिँ रेगुलर जस बेला पनि माग गरेको खण्डमा हाम्रो गाडी तैनात हुन्छ। हामी आफै चाहिँ छोड्न जान्छौँ। पहिलोको परिस्थिति कस्तो थियो भने जस्तै अब नेपालगञ्जबाट औषधि ल्याउनु पर्यो, पछि गाडी हायर गर्नु पर्यो, अनि पाउने हो कि नपाउने हो त्यस्तो परिस्थिति भएको अवस्था हो। अहिलेको परिस्थितिमा त्यसरी मैले सुनेको छैन। यदि कसैले सीतामूल पाउँदैन, कुनै स्वास्थ्य चौकी गएर चाहिँ त्यो अफिसै बन्द हुन्छ, उनले चाहिँ आफ्नो सेवा पाउँदैनन् भने मेरो नम्बर दिइदिनु होला, म कहाँ सम्पर्क गर्न लगाइदिनु होला। त्यहाँ त्यो छिटो छरिटो कसरी व्यवस्थापन गर्न सकिन्छ अझै, अनि म चाहिँ त्यसमा लागि पर्ने पनि छु। तपाईँको धेरै वर्ष कि पछि म त धेरै वर्ष भइगयो। हाम्रो त डिजे बाजेको पालीबाट बस्नु। नमस्कार, म हिरामणी गुरुङ थारू, बैजपुर स्वास्थ्य चौकी अधिकृत छैठौँ। म यहाँ विगत 22 वर्षदेखि म यस स्वास्थ्य संस्थामा कार्यरत छु। अहिले यो राप्ती सोनारी अस्पताल भएको छ। पहिलाको तुलनामा अहिले पहिला स्वास्थ्य चौकी थियो, अहिले राप्ती सोनारी अस्पताल भएको छ। र पहिलाभन्दा बिरामीहरूको दर पनि धेरै नै घटिसकेको छ, किनकि धेरै स्वास्थ्यका कार्यक्रमहरू चलेका छन्। यो पहिला राप्ती सोनारी गाउँपालिका यो बाँके जिल्लाकै टप संस्था हो यो बैजापुर भनेको। र बाँके जिल्लाको हामी उत्कृष्ट पनि प्रत्येक साल हुन्थ्यौँ यहाँ। प्रथम फर्स्ट सेकेन्ड चाहिँ भइरहेको थियौँ हामी यहाँ। र अहिले राप्ती सोनारी गाउँपालिकाको वार्ड नम्बर 4 राप्ती सोनारी अस्पताल भएको छ। गत वर्ष हामीले यस स्वास्थ्य चौकीबाट 18,591 जनालाई स्वास्थ्य सेवा दिएका थियौँ। त्यस्तै गरेर सुत्केरी चाहिँ 244 जना भएका थिए। अनि चौथो पटक गर्भवती जाँच गरेको 137 जना हुनुहुन्थ्यो भने अहिले हामीले यो साउनदेखि यतातिर 71 जनालाई हामीले सुत्केरी भएका छन् भने चौथो पटकको जाँच चाहिँ 44 जनाको भएको छ। त्यस्तै गरेर बिरामीले साउनदेखि आजसम्म
8,808 जनाले स्वास्थ्य सेवा लिएका छन्। अब राप्ती सुनारी गाउँपालिकाले यसलाई अस्पताल त घोषणा गरिसकेको छ। एकजना मेडिकल अफिसर पनि डाक्टर साहब आउनुभएको छ। तर हामीले 24 घन्टे इमर्जेन्सी तत्काल चलाउनलाई हामीले अब गाउँपालिकासँग स्वास्थ्य कर्मी पनि माग गरिसकेका छौँ। त्यो गाउँपालिकाबाट स्वास्थ्य कर्मीहरू प्राप्त भएको खण्डमा हामीले 24 घन्टे इमर्जेन्सी सेवा सञ्चालन गर्न खोजिरहेका छौँ। र अहिले जुन हामी भएको जति दरबन्दीको छौँ, पहिलाको पुरानो दरबन्दीको कर्मचारीहरूबाट अहिले हामीलाई 24 घन्टे इमर्जेन्सी सञ्चालन गर्न गाह्रो भइरहेछ, किनकि हामीले दिउँसो पनि सेवा सञ्चालन गर्नुपर्ने हुन्छ। र यहाँले देखिराख्नु भएको छ, हाम्रो यहाँ बिरामीहरूको अत्यधिक चाप छ। प्रत्येक दिन हामीले लगभग एक दिनमा सरदर 100 जनाभन्दा माथि सेवा लिन आउनुहुन्छ। त्यस कारणले तत्कालै गाउँपालिकाले स्वास्थ्य कर्मी पठाइदिएर हामीलाई इमर्जेन्सी सञ्चालन गर्न सजिलो हुन्छ। र अरू सेवा विस्तार गर्नको लागि अहिले अब गाउँ स्कुलले पनि हामीलाई जग्गा दिइसकेको छ। सायद यसै महिनामा भवन टेन्डर भएर बन्न सुरुवात हुन्छ। अझै अलिकता सम्पूर्ण पूर्वाधार भएपछि अस्पतालको सेवा दिन सक्छौँ। तत्काललाई हामीले इमर्जेन्सी सेवा सञ्चालन गर्न नमस्कार, म चाहिँ डाक्टर गोविन्द थारू, घर चाहिँ कोवलपुर 5 भाँके। म चाहिँ यो राप्ती सुनारी अस्पतालको चाहिँ मेडिकल अधिकृत एमओ हो। म यहाँ आएको चाहिँ लगभग 6 महिना भइसक्यो। म सुरुमा आउँदाखेरि चाहिँ यो हेल्थ पोस्टको नामले थियो, बैजापुर हेल्थ पोस्ट होइन। अनि त्यसपछि यो राप्ती सुनारी अस्पताल भएको चाहिँ हजुरको 1 महिना भएछ। र म यहाँ आउँदाखेरि चाहिँ यहाँ अब यो राप्ती सुनारी गाउँपालिका भन्दाखेरि हामी चाहिँ एउटा विकट ठाउँ नै भन्ने बुझिन्छ होइन। अब यहाँ भन्दाखेरि विद्युतको अभाव छ र यहाँ चाहिँ बाटोघाटोको पनि समस्या छ। जस्तै अब हामीलाई नै अब ड्युटी आउनु छ भन्दाखेरि यहाँ चाहिँ खोला छ होइन, बाढी तर्नु पर्थ्यो, त्यसको समस्या थियो। र म यहाँ आउँदाखेरि चाहिँ के थियो भने चाहिँ अब त्यति बेला एउटा समस्या भन्दाखेरि कोभिड-19 थियो होइन। अब त्यति बेला चाहिँ हामीले आइसोलेसन पनि हेर्न जान्थ्यौँ, क्वारेन्टाइनमा पनि हेर्न चाहन्थ्यौँ। र यहाँ नि सेवा सुविधाहरू दिन्थ्यौँ हामीले होइन। अब यहाँ मेन समस्या यो हाम्रो हस्पिटलमा के छ भन्दाखेरि एउटा चाहिँ विद्युतको अभाव छ र अर्को चाहिँ खानेपानीको अभाव छ। र यो ठाउँमा धेरैजसो बिरामी आउनु भनेको छाला रोग सम्बन्धी हो, अनि चाहिँ आँखाको समस्या हो, र अर्को चाहिँ यो हात खुट्टा दुखाइको समस्या हो। हामीले चाहिँ अब यहाँ सेवा दिनुपर्दाखेरि हामी कहाँ अब यहाँ पर्याप्त मात्रामा ल्याबको अभाव छ र एक्सरेहरूको अभाव छ। र अब भिडियो एक्सरेहरू युएसजीहरू चाहिँ छ होइन। अब र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ मेडिसिनको नि अभाव छ। हामीले जुन मेडिसिन दिनुपर्ने हो त्यो चाहिँ उपलब्ध छैन। अब जुन गभर्मेन्टले दिइरहेको छ त्यही दिइरहेको छ हामीहरूले। त्यसको लागि चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि ल्याबको अरू सामानहरू चाहिँ हामी कहाँ आएको छ होइन। र अब पुरै सामान चाहिँ आउन सकेको छैन। र बेडहरू पनि केही थप 5 बेडहरू आएको छ होइन। त्यसको लागि चाहिँ हामीले चाहिँ उताको बिल्डिङमा चाहिँ त्यो राखेको छौँ। र अब छिट्टै नै सुरुवात गर्ने सोचमा पनि छौँ होइन। र अब दरबन्दी नै खुल्दैछ। अब हाम्रो यहाँ टोटल स्टाफ भन्दाखेरि चाहिँ अहिले चाहिँ 12 जना मात्रै छौँ होइन। अब त्यो हस्पिटलको पुरा सेवा दिनलाई हामीले चाहिँ अब स्टाफ नै चाहिन्छ, कर्मचारीको आवश्यकता पर्छ। अब कर्मचारीको पनि आवश्यक छ। अब यसमा अब गाउँपालिकालाई नै हामीले चाहिँ स्टाफको मागहरू गरेका छौँ होइन। 15 बेडको सुरुवात गर्नलाई चाहिँ हाम्रो चाहिँ 2टा यहाँ हुनुपर्ने हो। त्यसमध्ये अब 1 जना चाहिँ म छु, 1 जना अझै चाहिन्छ। र हामीले चाहिँ थप कर्मचारी माग गरेको भनेको 4वटा चाहिँ याची हुन्, अनि 4वटा स्टाफ नर्स हुन्, अनि 2टा चाहिँ
सिएमए हुन् र स्विपर 2 जना अनि एक्सरे वाला 1 जना अनि ल्याब टेक्निसियन 1 जना। अब मेन चाहिँ एउटा मेडिसिन सबभन्दा सुरुमा चाहियो हैन। अब जस्तै बिरामी आएपछि तिनीहरूलाई अब दिनुपर्ने मेडिसिन हो हैन, र स्टाफ र मेडिसिन र यो बेडहरू। अब एउटा बिल्डिङ यो हाम्रो चाहिँ भर्खरै अब सुचारू पनि हुन लागेको छ र केही बेडहरू पनि उतातिर आएको छन्। अब केही सामानहरू चाहिँ बाँकी नै छ। अब एउटा मेन समस्या भन्दाखेरि के हो भने चाहिँ यहाँ चाहिँ विद्युतको अभाव छ। अब विद्युत आइदियो भने अब हामीलाई यहाँ सञ्चालन गर्न पनि सजिलो हुन्थ्यो। गर्दा हाम्रो के छ भनेपछि यो हाम्रो चाहिँ स्टाफहरू छन् हैन, यो महिनामा चाहिँ 2 चोटि चाहिँ हुन्छ हैन। एउटा चाहिँ गाउँघर क्लिनिक हुन्छ र एउटा चाहिँ खोप हुन्छ। त्यो गाउँघर क्लिनिक र खोपमा चाहिँ 3 दिन चाहिँ गाउँघर क्लिनिक हुन्छ र 3 दिन चाहिँ खोपको कार्यक्रम हुन्छ। आदरणीय दर्शकबिन, सत्य तथ्य र निष्पक्ष समाचारका लागि तपाईहरू हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। आज हामीले बाँके जिल्लाको राप्ती सुनारी गाउँपालिकाभित्र भए गरेका विकासका गतिविधि, रोजगारी, शिक्षा, स्वास्थ्य, कृषिमा रहेर यहाँहरूलाई हामीले त्यस विषयमा चर्चा गऱ्यौँ। अर्को समयमा फेरि अन्य विषयवस्तुहरू लिएर हामी प्रस्तुत हुनेछौँ। तबसम्मका लागि म रविन्द्र घिमिरे बिदा चाहन्छु। नमस्कार।